नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म संजीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ बुकेश जी र अनिश जी। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग समसामयिक विषयमा कुराकानी गर्छौं र हाम्रा सवालको हाम्रो प्रश्नको उहाँले उत्तर दिनुहुन्छ जवाफ दिनुहुन्छ, यो क्रम चलिरहन्छ। कार्यक्रम सवाल जवाफमा आज हामीले समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीले जमर्को गरेका छौं। आजका हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता, नेपाली कंग्रेसका सांसद, केन्द्रीय सदस्य जीवन परियारज्यू। जीवन परियारज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जीवन परियारज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद परियारज्यू। अनि अब हिजो मात्र यो बडा दशैं 2074 को टीका हामीले सम्पन्न गर्यौं, मनायौं, के छ त अहिले गृह जिल्लामा हुनुहुन्छ, के अरे दशैं कस्तो रह्यो, केमा व्यस्त हुनुहुन्छ, कस्तो रह्यो त दशैं? पहिलो कुरा त मलाई यो महत्वपूर्ण यो चर्चित कार्यक्रममा मलाई आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभएकोमा सिनियर जेएफएन परिवारलाई र यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। भर्खरै बडा दशैं हिन्दूहरूको महान पर्वको रूपमा हामी लिने गर्छौँ, विजया दशमी। 2074 को भर्खरै हामीले टिका जमरा लगाएर हामीले सम्पन्न गरिसकेका छौँ। यो पुनित अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु। र पहिलो कुरा, अब अहिले यो दशैँ, यसपालिको दशैँ भनेको चुनावी दशैँ भएको छ, चुनावमय भएको छ। म आफ्नो गृह जिल्ला कास्की जिल्लामा म फुलपातीको दिनमा काठमाडौँबाट पोखरा आइपुगेँ। क्षेत्र नम्बर 1 को कास्कीको एउटा पार्टीको भेला पनि थियो, त्यसैले गर्दा पार्टीका यी विभिन्न गतिविधिहरूमा म सम्मिलित भइरहेको अवस्था छ। त्यसकारणले यसपालिको दशैँ भनेको पुरै चुनावी दशैँको रूपमा हामीले मनाइरहेको मलाई भान भइरहेको छ। भनेपछि परियारज्यू, अब के हो भन्दाखेरि एकातिर आफ्नो गृह जिल्लामा गएर आफन्त साथीभाइ सबैसँग भेटाघाटा पनि हुने भयो चाडपर्वको अवसरमा, अर्को त्यही अवसरमा कार्यकर्ता आफ्ना नेता साथीभाइ सबैलाई भेटघाट गरेर चुनावी कुराहरू पनि गर्न पाइयो भनेपछि यसपटक चाहिँ नेताजीहरूलाई राम्रै भयो भन्नु पर्यो होइन त? मलाई वास्तवमा यसपालिको दशैं असाध्यै मलाई असाध्यै खुसियाली भएको अनुभव भएको छ। म त विशेष गरी आफ्नै गाउँ रूपा अहिले साबिकको तुम्की गाविस वडा नम्बर 3 मा पर्छ र अहिलेको रूपा गाउँपालिका वडा नम्बर 1 को शास्त्री भन्ने ठाउँमा मेरो घर हो, गाउँ हो। म गाउँमा नै गएर मैले बुवाआमासँगै अथवा गाउँघरका दाजुभाइ दिदीबहिनीहरूसँगै बसेर यसपालिको दशैँ मनाउने अवसर मिल्यो, म अत्यन्तै यसपालि चाहिँ अत्यन्तै हर्षित र खुसी पनि छु। परेशजी, अब यहाँले कास्की जिल्लाको क्षेत्र नम्बर 1 को पनि कुरा गरिहाल्नुभयो, अब यो क्षेत्र निर्धारण अहिले पछिल्लो समयमा जे जसरी भएको छ, अब क्षेत्रहरू त घट्या छन् क्यारे होइन, अनि तर एरिया त फेरि बढ्या छ नि, आफूले दौडधुप गर्नुपर्ने यो मत माग्नुपर्ने एरिया चाहिँ बढ्या छ, क्षेत्र चाहिँ घट्या छ, भनेपछि अब दौडधुपको समय अथवा अलिकति खट्नुपर्ने बढी नै त्यो खालको स्थिति चाहिँ सिर्जना होला जस्तो छ होइन परियारज्यू, के छ? ठिक भन्नुभयो यहाँले। वास्तवमा हामीले संविधान जारी भइसकेपछि संविधानले निर्धारण गरेको बमोजिम चाहिँ यो स्थानीय तह, स्थानीय तहको पुनर्संरचना सम्पन्न भएर अहिले तेस्रो चरणको पनि स्थानीय तहको निर्वाचन हालै सम्पन्न गरेका छौँ र आगामी नेपाल सरकारले अहिले वर्तमान सरकारले आगामी मङ्सिर 10 गते र 21 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने घोषणा पनि भएको सन्दर्भ छ। हालसालै जुन यो निर्वाचन क्षेत्र आयोगले कास्की जिल्लाको हकमा भनियो भने 4 वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र थियो, अहिले 3 भएको छ, एउटा घटेको छ भने प्रदेश सभाको चाहिँ 6 निर्वाचन क्षेत्र कायम भएका छन्, जसले गर्दा हामी अब क्षेत्र एउटा क्षेत्र कम भइसकेपछि हामीले पोखरा महानगर, पोखरा लेखनाथ महानगरपालिकाका 4 वडा नम्बर 10, 12, 13 र 14 वडाहरू क्षेत्र नम्बर 1 चाहिँ गाभिएको अवस्था छ भने त्यसै गरी 2-3 पनि पुनर्संरचना भएको छ क्षेत्रहरूमा। त्यसले गर्दा सबै साथीहरू पार्टीका सबै पार्टीका चाहिँ अहिले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ साथीहरूसँग जनतासँग घर दैलोमा जाने भेटघाट गर्ने कामहरू सुचारू भइरहेको छ। परियारज्यू, अब यो चुनावी मैदानमा गइसकिसकेपछि जब हामीले मतदाताहरूलाई हामी भेट्छौँ प्रत्यक्ष रूपमा उहाँहरूका कुराहरू सुन्दाखेरि त्यहाँ धेरै कुराहरू प्रश्नहरू यहाँहरू समक्ष उहाँहरूले राख्ने गर्नुहुन्छ सामान्यतया होइन,
अब नेपाली कङ्ग्रेसलाई आउँदो निर्वाचनमा, अब हामीले स्थानीय तहको निर्वाचन त तीनै चरणको सम्पन्न गरिसक्यौँ होइन, अब सङ्घ र प्रदेशमा नेपाली कङ्ग्रेसलाई हामीले किन जिताउने, नेपाली कङ्ग्रेसलाई हामीले मत किन दिने, नेपाली कङ्ग्रेसले के गर्यो के गर्छ भन्ने खालका प्रश्न पनि भोलि त मैदानमा नआउलान् भन्नु त सकिँदैन परियारज्यू, त्यस किसिमका प्रश्नहरू आयो भने परियारज्यूको उत्तर चाहिँ के हुन्छ त? वास्तवमा यो अहिले महत्त्वपूर्ण कार्यक्रममा धेरै लामो समय त छैन, म धेरै व्याख्या गर्न सक्दिनँ होला। म संक्षिप्तमा के जानकारी गराउन चाहन्छु भने म आबद्ध पार्टी नेपाली काङ्ग्रेस पार्टी वास्तवमा चाहिँ यो पार्टीका बारेमा जनतालाई राम्रोसँग जानकारी छ। काङ्ग्रेस पार्टीले विगतमा के काम गर्यो, के काम गरेर आज पार्टी चाहिँ यो ठाउँमा पुगेको छ भन्ने कुरा पनि मैले धेरै व्याख्या गरिरहनु पर्दैन। मतलब म के एउटा कुरा नेपाली जनतासँग म के आग्रह गर्न चाहन्छु त भने नेपाली काङ्ग्रेस पार्टीले गत संविधान सभाको निर्वाचनमा हामीले जनतालाई के चाहिँ वातावरणमा हामीले वार्ता गरेका थियौँ भने हामी संविधान सभामा पहिलो पार्टी हामीलाई बनाउनुहोस्, हामी संविधान सभाबाट संविधान दिन्छ नेपाली जनतालाई भन्ने कुरा हाम्रो पहिलो प्रतिबद्धता हो। त्यो काम चाहिँ हामीले तत्कालीन नेपाली काङ्ग्रेसको सभापति सम्माननीय सुशील कोइराला सुशील कोइरालाको नेतृत्वमा हामीले 2 वर्षभित्र कङ्ग्रेसकै नेतृत्वमा हामीले चाहिँ संविधान सभाबाट संविधान दिएका छौँ। म सन्दीपजी एउटा कुरा के जानकारी गराउन चाहन्छु भने सुशील कोइरालाले नेतृत्व गरेको सरकारलाई चौतर्फी घेराबन्दी थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी थियो। त्यो परिस्थितिमा पनि सुशील कोइरालाले कसैका सामु नझुकेर राष्ट्रिय राजनीतिक दलहरू र अन्तर्राष्ट्रिय जगतबाट पनि उहाँ नझुकिकन उहाँको नेतृत्वमा चाहिँ हामीले पहिलो कुरा यो देशमा लामो समयदेखि चाहिँ नेपाली जनताले चाहिँ चाहना गरेको संविधान सभाबाट हामी संविधान पाएका छौँ। त्यसैले गर्दा पहिलो कुरा हामीले चाहिँ जुन नेतृत्व दायित्व भूमिका खेल्न पायौँ। अब हाम्रो नेपाली काङ्ग्रेसको भित्र एउटा खालको चाहिँ अब चुनौती के छ त भने त्यो हामीले जारी गरेको संविधान अब कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यो कार्यान्वयनको पक्ष चाहिँ अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती हो। र कार्यान्वयनको दिशातिर्फ पनि म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने अहिले वर्तमान सरकार हाम्रो पार्टी सभापति आदरणीय नेता सर्वदेश शेरबहादुर देवाको नेतृत्वको सरकारले किन नहोस् अथवा अघिल्लो सरकार प्रचण्डको नेतृत्वको चाहिँ काङ्ग्रेस समूहले सरकार किन नहोस्, हाम्रो यो दुईटा सरकारले काङ्ग्रेस र माओवादी गठबन्धनले स्थानीय तहको 3 चरणको चुनाव हामीले सम्पन्न गरेका छौँ। र यही गठबन्धनले अहिले हामीले प्रतिनिधि सभा र राष्ट्रिय प्रतिनिधि सभा र तपाईँको प्रदेश सभाको निर्वाचनको मिति घोषणा भइसकेको छ। यो सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने विशेष गरी चाहिँ अहिले प्रतिपक्षमा रहेको दल नेकपा एमाले त्यो दलले पनि संविधान कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी लिएको थियो, किन त्यो सरकारले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा किन चाहिँ तपाईँको चाहिँ उसले चाहिँ निर्वाचन लगायतका कामहरू गर्न सकेन, यसको प्रश्न जनताले गरिरहेका छन् हेर्नुहोस्। त्यस कारणले गर्दा के हो त भने कङ्ग्रेसले के गर्यो र के गरेन भन्ने कुरा जनताले प्रत्यक्ष रूपमा देखेका छन्। एउटा लोकतान्त्रिक परिपाटीमा चाहिँ निर्वाचन सबैभन्दा ठुलो कुरा हो, स्थानीय तहको निर्वाचन भन्नुहोस् अथवा स्थानीय निकायको निर्वाचन भन्नुहोस् 20 वर्ष सम्पन्न भएको थिएन। आज हामीले संविधान जारी भइसकेपछि कति जनतालाई के थियो भने यो पुनर्संरचना लागू नै हुँदैन भन्ने थियो, तर हामीले त्यो सफलता चाहिँ सफलतापूर्वक हामीले चाहिँ स्थानीय तहलाई चाहिँ को निर्वाचन सम्पन्न गरेर स्थानीय तहको कार्यान्वयनको दिशामा हामी गएको अवस्था छ। त्यसैले गर्दा जनतासँग हामीले मात्र के माग्ने हो भने अब नेपाल भनेको चाहिँ विकास र समृद्धितर्फ कसरी त्यो चाहिँ खाका दिन सक्छौँ, अब त्यही राजनीतिक दलहरू जनताले रुचाउनेछन् र त्यही तिनै राजनीतिक दलले भोलिको सरकारको नेतृत्व गर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा काङ्ग्रेसले गरेका धेरै राम्रा कामहरू छन्, त्यो काम हामीले जनतालाई जनताको बिचमा पुर्याउनु पर्छ, त्यसो गर्न सक्यो भने जनताले काङ्ग्रेसलाई भोट हाल्छ। परियारज्यू, अब यहाँले यति भनिरहँदा यहाँहरूलाई आरोप लाग्ने गर्छ नि नेपाली कङ्ग्रेसले खै त सरकारमा गएर खै केही गरेन, सिंहको पनि भाँचेन, अझ यो राष्ट्रियताको सवालमा त कङ्ग्रेस टाढा टाढा भाग्दै गयो, के गरेको कङ्ग्रेसले भन्ने यस्तो आक्षेप पनि लाग्ने गर्छ नि त नेपाली कङ्ग्रेसलाई, होइन? बेला बेलामा लागिरहेछ। सुन्नु न, अब के रहेछ त भने अब यो बोल्नेको पिठो बिक्ने नबोल्नेको चामल पनि नबिक्ने हाम्रो नेपाली संस्कृति छ। यसमा म दोष जनतालाई दोष दिन चाहन्न, म त भन्छु राजनीतिक दलका नेतृत्वहरूले चाहिँ यो उग्र राष्ट्रवाद भन्छु मैले, राष्ट्रवाद भनेको त सिङ्गो देश नेपाल हिमाल पहाड तराईमा रहेका सम्पूर्ण नेपाली जनताको चाहिँ भावनाको प्रतिनिधित्व गर्न सक्यो भने त्यो चाहिँ राष्ट्र बलियो हुने राष्ट्रवाद हुने। हेर्नुहोस्, जब नेपाली जनताको भावनाभन्दा चाहिँ हामी टाढा रहन्छौँ त्यो राष्ट्रवाद रहँदैन, भूगोलले मात्रै राष्ट्रवाद हुँदैन। त्यसैले मेरो भनाइ के हो त भने
नेपाली काङ्ग्रेसले हिमाल पहाड र तराईमा रहेका जनताको भावना बुझेको छ, जनताको भावना अनुसार नेपाली काङ्ग्रेस अगाडि बढेको छ, नेपाली काङ्ग्रेसले बुझेको राष्ट्रवाद त्यही नै हो। जब जनताको भावनाभन्दा विपरीत कुनै पनि राजनीतिक दल हुन्छ त्यसले राष्ट्रवादको ठोक्रो नारा दिएर चाहिँ उसले चाहिँ चुनावमा भोट पाउँदैन भन्ने एउटा उदाहरण देखिएको छ। म यति मात्रै भन्न चाहन्छु, अहिले प्रदेश नम्बर दुई भनेको विशेष गरी मधेस आन्दोलन भएको चाहिँ क्षेत्र हो। आज नेकपा एमाले उठाएको राष्ट्रवादको के हकिकत भयो त? आज नेकपा एमाले प्रदेश नम्बर दुईमा पाँचौँ स्थानमा पुगेको छ। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल भएको छ। राष्ट्रवादी को रहेछ को रहेनछ भन्ने कुरा आज जनताले चाहिँ फैसला गरेका छन्। त्यस कारणले गर्दा यति धेरै व्याख्या पनि गरिरहनु पर्दैन। राष्ट्रवादका बारेमा नेपाली काङ्ग्रेसलाई हामी भिपीका कार्यकर्तालाई राष्ट्रवादका बारेमा कसरी पाठ सिकाइरहनु पर्दैन? हामी राष्ट्रवादका बारेमा राम्रोसँग जानकार छौँ। राष्ट्रवादी भनेको साँच्चीकै यो देशमा कुनै दल हो भने त्यो नेपाली काङ्ग्रेस हो। परियारजी, अब यो प्रदेश नम्बर दुईमा जुन तेस्रो चरणको स्थानीय तह निर्वाचन भयो, यहाँले भने जस्तै अरू दुईवटा चरणको निर्वाचनमा कङ्ग्रेस दोस्रो रूपमा देखियो, तर प्रदेश नम्बर दुईमा पहिलो नम्बरमा देखियो। तर यो देखिनुमा अब कङ्ग्रेसको हातमा डाडु पनि हो, अब सरकार कङ्ग्रेसकै नेतृत्वमा, अब यसो अलिअलि दुरुपयोग भयो भन्ने खालका कुरा आउँछ नि त परियारज्यू। अब यसलाई जसरी व्याख्या गर्न जुन जसलाई जसरी मन लाग्छ त्यसरी गर्ने हुनसक्छ राजनीतिमा, तर जनताले प्रत्यक्ष रूपमा सम्मिलित भएर भोट हाल्नु, जनताले आफ्नो मतदानको अधिकार प्रयोग गर्नुलाई कसैले पनि त्यसलाई चाहिँ गलत ढङ्गबाट बुझ्नु हुँदैन। साँच्चीकै नेपाली काङ्ग्रेसले हिजो पनि हामी सत्तामा थियौँ, तर किन तपाईँको चाहिँ प्रथम चरण र दोस्रो चरणमा हामी पछाडि पऱ्यौँ, दोस्रो स्थानमा पुग्यौँ? हिजो पनि हामी पहिलो स्थानमा हुनु पर्थ्यो नि त, डाडु पनि हिजो पनि हाम्रो हातमा थियो, तर किन हामी चाहिँ हार्यौँ? त्यस कारणले गर्दा यो दाडु प्रयोग हुँदैन चाहिँ त्यो जनताले विश्वास गर्ने। अहिले मधेसी मोर्चा भन्नु सत्तामा चाहिँ राजपा त सरकारमा छैन नि, किन राजपा आज दोस्रो स्थानमा आयो? फोरम किन चाहिँ आज फोरम गणतान्त्रिक किन चाहिँ आज दोस्रो स्थानमा आयो तेस्रो स्थानमा आयो? यो भनेको चाहिँ के हो भने उनीहरू सरकारमा नहुँदा पनि उनीहरूमा त्यो स्थान प्राप्त गरेका छन् भने यो कुरालाई चाहिँ यो हामीले चाहिँ यो सरकारमा भएर त्यो जनताले भोट हाल्ने नत्र नहाल्ने भन्ने चाहिँ हुन सक्दैन। त्यो नेपाली जनताले अब यो प्रदेश नम्बर दुईको कुरामा कतिपय समीक्षकहरूले के समीक्षा पनि गरिरहेका छन् भने नेपाली कङ्ग्रेसले अझ उम्मेदवारी दिँदाखेरिमा उम्मेदवार चयन गर्दाखेरिमा सजगता अप्नाएको भए योभन्दा पनि राम्रो परिणाम आउन सक्थ्यो भने एक किसिमको समीक्षाहरू पनि गरिन्छ, त्यसलाई तपाईँ मान्नुहुन्छ? अवश्य पनि यहाँले राम्रो एउटा विचार राख्नुभयो, मैले यो भन्न पनि खोजिरहेको थिएँ। काङ्ग्रेसले अहिले प्राप्त गरेको चाहिँ नतिजा भन्दा पनि अझै राम्रो गर्न सक्ने धेरै सम्भावनाहरू थिए। अब त्यो सम्भावनाको बारेमा मैले अहिले धेरै चर्चा गर्न चाहिन। वास्तवमा चाहिँ हामीले चाहिँ हामीले टिकटको व्यवस्थापन राम्रो गर्न सकेको भएदेखि योभन्दा अझै राम्रो रिजल्ट चाहिँ नेपाली काङ्ग्रेसमा आउँथ्यो। अब परियारजी, अब यो टिकट वितरण उम्मेदवारीका कुराहरू भन्ने कुरा त अब सङ्घ र प्रदेशको निर्वाचनमा पनि आइ नै हाल्छ होइन? अब विगतको यो स्थानीय तहको निर्वाचनको यी गतिविधिहरूलाई एउटा पाठको रूपमा सिकेर नेपाली कङ्ग्रेसले अब आउँदा निर्वाचनहरूमा के कुरामा ध्यान दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? परियारजी, यहाँलाई के लाग्छ? पहिलो कुरा म के राख्न चाहन्छु भने नेपाली कङ्ग्रेसले चाहिँ आगामी प्रतिनिधि सभा र प्रदेश तहको निर्वाचनको सन्दर्भमा हामीले प्रत्यक्ष निर्वाचनतर्फ के ध्यान दिनुपर्छ भने त्यहाँ कसको मान्छेले टिकट पायो भनेर कसैको अनुहार हेरेर टिकट दिनभन्दा पनि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा कुन व्यक्तिलाई चाहिँ निर्वाचनमा उम्मेदवार बनाउँदाखेरि हामी चुनाव जित्छौँ भनेर कुनै पनि व्यक्तिको चाहिँ अनुहार नहेरेर त्यहाँ चाहिँ के हो त भने त्यहाँको पपुलर भनौँ अथवा पपुलर व्यक्ति को छ कसलाई निर्वाचन लडाउँदा काङ्ग्रेस जित्छ भनेर टिकट दिनुपर्छ। पहिलो कुरा त्यो क्राइटेरिया हो। दोस्रो कुरा भनेको चाहिँ हामीले चाहिँ जनतालाई हामीले मन जितेर उनीहरूको आवश्यकता अनुसार हामीले चाहिँ के कति हामीले काम गर्न सकेका छौँ, कुन व्यक्तिले त्यसरी जनताको पक्षमा काम गरेको छ, ती व्यक्तिहरूलाई चाहिँ ध्यान दिएर हामीले टिकट वितरण गर्न सक्यौँ भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टी फेरि भोलि प्रदेश सभामा पनि र प्रतिनिधि सभामा पनि पहिलो पार्टी बन्न सक्छ। त्यसतर्फ काङ्ग्रेस पार्टीले विशेष ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ। तर यहाँले प्रथम पार्टी बन्न सक्छ भनेर एउटा उम्मेदवारी चयनको प्रक्रियालाई चाहिँ जोड दिनुभयो, तर
त्यति सजिलै त छैन नि, किनभनेदेखि अहिले पनि हामीले त्यो टोटल त्यो के पपुलर मत के मत हुन्छ नि त्यो मतहरू हेर्दाखेरिमा अहिले पनि धेरै चुनौतीहरू छन्। नेकपा एमालेको मतहरू पनि सँगसँगै आइरहेको छ होइन, अझ स्थानीय तहमा त अझ बढी नै मत छ क्यारे। अब यहाँले तराई मधेसको कुरा गर्दाखेरि सङ्घीय समाजवादीको वर्चस्व पनि त्यत्तिकै देखियो, राजपाको पनि त्यत्तिकै देखियो, सँगसँगै हल्ला आइरहेछ अहिले राजपा र सङ्घीय समाजवादी र डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति बीच एकता हुने सम्भावना छ भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेको छन्। माओवादी केन्द्रले पनि भनिरहेको छ हामी हाम्रो पोजिसन अहिले बिचमा भन्दा अहिले धेरै सुधार भएको छ, अब हामी कसैले हेप्न नसक्ने बलियो पार्टीको रूपमा अगाडि बढिसक्यौँ भनेर माओवादी केन्द्र पनि त्यसरी जागिरहेको छ। भनेपछि कङ्ग्रेसको सामुन्नेमा धेरै चुनौतीहरू छैनन् र त्यो चुनौतीलाई चिर्न त गाह्रो होला नि परियारज्यू। अवश्य पनि नेपाली काङ्ग्रेस पार्टी हिजो 15 सालको निर्वाचनमा 2/3 मत ल्याएको पार्टी नेपाली काङ्ग्रेस हो। आज साँच्चीकै भन्नुपर्दा काङ्ग्रेस पार्टीले अन्य राजनीतिक दलहरूलाई समातेर पार्टी निर्वाचनमा जानुपर्ने अवस्था सिर्जना भएको छ। यो अत्यन्तै दुःखद पक्ष हो भन्ने मलाई लाग्छ हेर्नु है। त्यस कारणले पार्टीभित्र गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ। पार्टीभित्र गुट उपगुटहरूभन्दा माथि उठेर चाहिँ हामीले चाहिँ टिकट वितरण गर्न सक्ने, पार्टीलाई सही निर्णय गरेर जनतालाई चाहिँ आकर्षण गर्न सक्ने, जबसम्म नीति योजना र कार्यक्रम हामीसँग बन्दैन तबसम्म हामी चाहिँ पहिलो पार्टी भन्न सक्दैनौँ। निश्चित रूपमा हामीले चाहिँ त्यो सबै कुराहरूबाट माथि उठेर पार्टीलाई चाहिँ हामीले एक ढिक्का बनाएर लिएर जान सक्नुपर्छ। पार्टीभित्रका मत मतान्तरहरूलाई कम गर्न जानुपर्छ। त्यसो गर्न सक्यौँ भने मात्रै हामी चाहिँ हामीले खोजेको जस्तो अन्य राजनीतिक दलहरूभन्दा नेपाली काङ्ग्रेस अग्रपङ्क्तिमा जाने हो। यदि हामीले ती सही ढङ्गबाट हाम्रो व्यवस्थापन पक्षलाई ध्यान दिन सकेनौँ भने फेरि काङ्ग्रेस पार्टी फेरि पछाडि पर्नुपर्ने बाध्यता हुन सक्छ। भनेपछि विगतको अलायन्स जसरी गरेको देखियो नि कङ्ग्रेसले जुन अलायन्स गर्यो नि निर्वाचनमा, भनेपछि त्यो अलायन्सबाट तपाईँलाई त्यति चित्त बुझाएको छैन त्यसो भए? होइन, अब यो बिचमा हामीले वास्तवमा काङ्ग्रेस पार्टीले सत्तामा हुँदा अथवा सत्ता साझेदार हुँदा जे जति हामीले सरकारमा बसेर गर्नुपर्ने निर्णय प्रक्रियाहरू हुन् त्यसमा नि कता कता हामीले चाहिँ गल्ती गरेका हौँ कि अथवा हाम्रा काम गर्ने तौर तरिका नमिलेको हो कि भन्ने कुरा जनताले प्रश्न उठाएको छन्। हेर्नुहोस्, यो मेरो मात्रै कुरा होइन, आम जनताले प्रश्न उठाइरहेको कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। अहिलेको तपाईँको सञ्चारको दुनियाँ छ, हेर्नुहोस् होइन, मिडियाहरूले सञ्चार माध्यमहरूले दिनदिनै कुन राजनीतिक दलले कहाँनिर कमजोरी गरिरहेको छ, सरकारले कहाँनिर कमजोरी गरिरहेको छ भनेर हेर्ने एउटा चाहिँ चौथो अङ्ग चाहिँ अत्यन्तै सुसूचित भएको अवस्था छ। हेर्नुहोस्, आम जनताले अहिले मिडिया सुनेर अनलाइन खबरहरूका न्युजहरू सुनेर एउटा धारणा बनाइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले चाहिँ गर्ने हरेक निर्णय प्रक्रियामा पनि ध्यान दिन जरुरी छ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले निर्णय गर्न सकेनौँ भने भोलिको दिनमा काङ्ग्रेसले चाहिँ खोजेको जस्तो नतिजा फेरि पनि पाउँदैन। त्यसका लागि नेपाली काङ्ग्रेस अत्यन्त गम्भीर हुन जरुरी छ। नेपाली काङ्ग्रेसले स्थानीय तहमा पनि आफ्ना केही पकेट क्षेत्रहरू जाना जान गुमायो भन्ने खालका आरोप पनि लागेका छन् परियारज्यू, त्यसरी जाना जानै त बुझाएको होइन होला नि कङ्ग्रेसले, के लाग्छ यहाँलाई? अब मलाई लाग्छ नेतृत्वले चाहिँ अब जाना जानै बुझाउन खोजेको त नहोला, नेतृत्वलाई लाग्यो कि अब मैले गरेको निर्णय सही नै छ भन्ने लाग्यो होला। तर के हो भने नेतृत्वले अलिक फराकिलो दायरा बनाउनु पर्छ भन्ने लाग्छ मलाई। या कुनै गिभेन्ट टेक हुन सक्छ, त्यहाँ कुनै गिभेन्ट टेक पनि लुक्न सक्छ। मेरो भनाइ के हो भने कुनै पनि नेतृत्वले मैले गरेको निर्णय मात्रै पर्याप्त नहुन सक्छ, मैले अन्य नेतृत्वहरूसँग पनि मेरा सहकर्मीहरूसँग पनि परामर्श र छलफल गरेर निर्णय गरेँ भने त्यो निर्णय चाहिँ सही हुन्छ भनेर त्यो खालको चाहिँ निर्णय गर्ने प्रक्रियाको दायरामा परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो खालको गर्ने प्रक्रियामा अलिकति ध्यान पुर्याउन सकियो भने काङ्ग्रेस पार्टी कहिले पनि दोस्रो हुनु पर्दैन। अब यो खालको अलायन्स अगाडि बढ्ने सम्भावना त्यसमा छैन अब सङ्घ र प्रदेशको निर्वाचनमा? अब अलायन्स गर्न उपयुक्त हो कि होइन भन्ने बारेमा पनि सैद्धान्तिक रूपमा अहिले पनि त्यहाँ चाहिँ छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ। तपाईँहरूको केन्द्रीय समितिमा यस्ता विषयमा चर्चा परिचर्चा हुन्छन् कि हुँदैनन्, के छ सिस्टम कङ्ग्रेसमा? अब अघिल्लो जुन केन्द्रीय योभन्दा अगाडिको केन्द्रीय कार्य समितिमा पनि छलफल बहस नभएको होइन। पहिलो र दोस्रो स्थानीय तहको निर्वाचनपछि पनि केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। 3 दिनसम्म लगातार बसेको बैठकमा चाहिँ हामी केन्द्रीय सदस्यहरू सबैले बोल्ने क्रममा लगभग सबैका विचारहरू मिलेका छन्। हेर्नुहोस् होइन, तर हामीले चाहिँ यो सैद्धान्तिक रूपमा चाहिँ अब प्रतिनिधि सभा र प्रदेश सभामा पनि अन्य राजनीतिक दल चाहिँ यसलाई आवश्यक छ कि छैन
भन्ने बारेमा अबको केन्द्रीय कार्य समिति बैठकमा व्यापक रूपमा छलफल भएर एउटा धारणा बन्छ भन्ने मलाई विश्वास छ। त्यसो भयो भने मलाई लाग्छ काङ्ग्रेस पार्टीले चाहिँ आफ्नो चाहिँ सही गन्तव्य र काङ्ग्रेस पार्टीको आदर्श र सिद्धान्त बमोजिम हामी चल्न सकेनौँ भने भोलि चाहिँ मलाई लाग्छ जनताले चाहिँ हामीलाई अविश्वास गर्दै जाने बाटो हुनसक्छ। त्यसका बारेमा हामी अब बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। अब केन्द्रीय कार्य समितिमा छलफलको कुरा हामीले उठाइरहँदाखेरि जस्तो यो पछिल्लो समयमा यो समग्र मैले फेरि राष्ट्रिय राजनीतिकै कुरा गरेँ कि अहिले देखिएका सुनिएका जति पनि ठुला दल भन्ने अथवा ठिकैका दल भन्ने यी दलहरूमा टिकट लिनको लागि पद लिनको लागि चाहिँ दुईवटा कुरा चाहिने, या त पैसा चाहिने, या त एकदमै कसैको लागि चाहिँ एकदम अन्धो भक्त भएर अगाडि बढ्न सक्नुपर्ने, यी दुईवटा कुरा भएनन् भने अब नेपाली राष्ट्रिय राजनीतिमा अगाडि बढ्न गाह्रो छ भन्छन्। के यो रोगले कङ्ग्रेसलाई पनि छोएको छ अथवा छैन, के देख्नु भएको छ यहाँले? अब सञ्जीवजी यहाँले भनेका कुरा कतिपय कुरा तपाईँले त्यसै प्रश्न गर्नु भएको छैन होइन। पार्टीका जेन्युन कार्यकर्ताहरूले यो कुरा पनि हामीलाई औँलो ठहराएर ठाउँ ठाउँमा हामीलाई प्रश्न सोध्ने गरेका छन्। हेर्नुहोस् है, म त भन्छु केही कमी कमजोरी हाम्रो नेतृत्व पक्षबाट भन्नुहोस् जसले निर्णयमा निर्णय गर्नुभयो, जसले टिकट वितरणमा निर्णय गर्नुभयो, उहाँहरूले कहीँ न कहीँ यो कमजोरी गर्नुभएको छ। म यो सरासर 100% यसैमा चाहिँ यस्तै निर्णय भएको छ म भन्दिनँ, केही प्रतिशत यो प्रक्रियाबाट निर्णय भएका छन् जसले गर्दा आज हामी पराजित हुनु परेको छ। आगामी दिनमा यस्ता कमी कमजोरीहरूले नेतृत्वले सतार्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। अथवा यी जति पनि विकृतिहरू छन् अब यसमा दुईटा पक्षका कुराहरू आउँछन्, जस्तो गुटको राजनीति भनौँ भने कसैले के भनिदिनुहुन्छ भने कङ्ग्रेसकै नेताजीहरूले हुन्छ ठुलो पार्टी हो, पुरानो पार्टी हो, त्यहाँभित्र विचारहरू धेरै आउँछन् र त्यहाँ समूहहरू हुन्छन्, त्यसले केही फरक पर्दैन, प्रजातान्त्रिक प्रक्रिया हो भनिदिनुहुन्छ कसै कसै नेताजीहरूले। तर कसै कसै नेताजीहरूले फेरि होइन, यो गुटको राजनीतिले कङ्ग्रेसलाई कमजोर बनाउँछ, यसले धेरै अप्ठ्यारो स्थितिको सृजना गर्छ भन्ने पनि भनिदिनुहुन्छ। अहिले हामीले समग्रमा जे जति बहसहरू गऱ्यौँ यी कुराहरूलाई निमिट्यान्न गर्न यो गुटको राजनीतिले असर गर्छ कि गर्दैन, यसले अब्स्ट्याकल गर्छ कि गर्दैन, के भन्नुहुन्छ परियारज्यू? अब एउटा कुरा म के राख्न चाहन्छु भने यो मल्टी पार्टी डेमोक्रेसी अथवा बहुदलीय प्रतिस्पर्धात्मक यो शासन व्यवस्थामा पार्टीभित्र पनि यो विचार समूहहरू एउटा दुई वा दुईभन्दा बढी हुनु यसलाई अस्वाभाविक रूपमा मान्न हुँदैन। अब फेरि के भन्न थाल्यौँ हामीले भने भोलि गुट समाप्त भएपछि मात्रै हामी ठिक हुन्छ भनेर यदि हामीले यो चाहिँ नारा लाउन थाल्यौँ भने यो कहिल्यै पनि सम्भव छैन। हेर्नुहोस् त्यसैले अहिले जुन परिस्थिति सिर्जना भएको छ यो परिस्थितिलाई बढीभन्दा बढी चाहिँ एक ठाउँमा उभिने गरी कसरी हामीले चाहिँ एजेन्डामा सहमति गर्न सक्छौँ, त्यो एजेन्डामा सहमति गरेर अगाडि बढ्न सक्नु नै अहिलेको चाहिँ विकल्प हो। मलाई लाग्छ यो पार्टी काङ्ग्रेस पार्टीभित्र मात्रै होइन, नेकपा एमालेभित्र पनि दुईवटा तिनवटा गुटहरू छन्, माओवादीभित्र पनि दुई तिनवटा गुटहरू छन्। हेर्नुहोस् आखिर चलेकै छन् राजनीतिक दलहरू, यो समस्या सिङ्गो नेपाली काङ्ग्रेस मात्रै होइन, साना साना दलहरूमा पनि दुईटा सांसद भएको दलमा पनि समस्या छन्। हेर्नुहोस् दुईटा सांसद भएको दलमा पनि तपाईँको चाहिँ त्यहाँ गुट उत्पन्न भएर दुईटा अलग अलग तपाईँको चाहिँ सांसद भएर छुट्टिएको अवस्था पनि छ। अस्ति भर्खरै तपाईँको चाहिँ राप्रपा नेपाल पार्टी चाहिँ अहिले भर्खर फुटेको अवस्था छ। यो खालको समस्या हरेक दलमा छ, त्यस कारणले गर्दा यो चाहिँ गुटबन्दी भयो अथवा चाहिँ विचार समूहहरू जन्मियो भनेर चिन्ता गर्नुभन्दा पनि राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ एजेन्डामा सहमति गरेर अगाडि बढ्न सक्यौँ भने सबै राजनीतिक दललाई हित हुन्छ भन्ने मलाई लाग्छ। परियारज्यू अब हामीलाई त अब कास्की जिल्लामा पनि अहिले सुनिरहनु भएको छ हाम्रा श्रोताहरूले होइन, अब यो राष्ट्रिय राजनीतिको विषयमा तपाईँ र हामी बिचमा अलिकति बहसै भयो होइन, अब तपाईँको गृह जिल्ला छ नि कास्की जिल्ला, तपाईँ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, अहिले दसैँ मनाउन पनि त्यहाँ जानुभएको छ, कास्की जिल्लाको अलिकति मैले प्रसङ्ग उठाउन चाहेँ, के देख्नु भएको छ कास्की जिल्लामा तपाईँले समस्याहरू के देख्नु भएको छ र जीवन परियारले अब त्यसलाई कसरी चाहिँ समाधान गर्ने अथवा त्यसका ती कास्की जिल्लालाई अझ राम्रो बनाउनको लागि के योजनाहरू छ, कास्की जिल्लाको बारेमा के देख्नु भएको छ यहाँले? मलाई यो सबै यहाँले महत्त्वपूर्ण अन्तिममा महत्त्वपूर्ण प्रश्न गर्नुभएको अवस्था छ। कास्की जिल्ला वास्तवमा यो कास्की चाहिँ कास्केलीको मात्रै होइन भन्ने कुरा म पहिलो कुरा म आम श्रोताहरूलाई चाहिँ यो कुरा राख्न चाहन्छु, किनभने कास्की भनेको पोखरा भनेर हामी बुझ्छौँ। पोखरा भनेको चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने सबैभन्दा पहिलो पर्यटकीय स्थलको रूपमा हामी चिन्दैछौँ, र मलाई लाग्छ कास्की भनेको चाहिँ एउटा दार्चुलाको पनि कास्की
हाम्रो हाम्रो ठाउँ हो भन्ने हुनुपर्छ र ताप्लेजुङको मान्छेलाई पनि कास्की मेरो ठाउँ हो भन्ने हुनुपर्छ। त्यसका निमित्त हामीले कास्कीको पूर्वाधारदेखि लिएर कास्की जिल्लालाई चाहिँ अब मलाई लाग्छ प्रदेश नम्बर 4 को राजधानी हुने सम्भावना भएको ठाउँ हो र अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्ने कुरा अगाडि बढिसकेको अवस्था छ र सुशील कोइराला प्रधानमन्त्री हुँदैखेरि कास्की जिल्लामा अन्तर्राष्ट्रिय विमानस्थलको प्रक्रिया सुरु भएको हो भने अब त्यस्तै अन्य विकासका पूर्वाधारहरू त्यहाँ 7 तालहरू छन्। तपाईँको चाहिँ माछापुच्छ्रे हिमालको चाहिँ काखमा चाहिँ पोखरा रहेको अवस्था छ र समग्र कास्कीमा अहिले 4 गाउँपालिका र एउटा महानगरपालिका बनेको अवस्था छ र 3 निर्वाचन क्षेत्र र 6 प्रदेश तहका निर्वाचन क्षेत्र बनेका छन्। यति सुन्दर र पर्यटकीय दृष्टिकोणबाट अत्यन्तै रमणीय स्थल चाहिँ यो पोखरा कास्की जिल्ला भएको हुनाले यो ठाउँका प्रशस्त सम्भावनाहरू छन्। म त भन्छु भोलि हजारौँ हजार बेरोजगार नेपाली दाजुभाइ दिदीबहिनीले पोखरामा एउटा पर्यटकीय नगरी पोखरामा रोजगारीका सम्भावनाहरू भएको ठाउँ हो। त्यस कारणले गर्दा मलाई लाग्छ पोखरालाई चाहिँ हामीले पूर्वाधारका दृष्टिकोणबाट चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुरा तपाईँको चाहिँ त्यहाँका रोडहरूदेखि लिएर गाउँ गाउँसम्म जान सक्ने पिच बाटाहरूदेखि लिएर खाने पानीको राम्रो प्रबन्ध र विश्वविद्यालयदेखि लिएर त्यहाँ चिकित्सा क्षेत्रका तपाईँको मेडिकल कलेजहरू बनाउने कुरा लगायतका चाहिँ धेरै पूर्वाधारहरू प्रारम्भ भइसकेका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँको चाहिँ मेडिकल कलेज सञ्चालन गर्ने कुरा हामीले अघिल्लै सरकारबाट हामीले अगाडि बढिसकेका छौँ। यस्तो धेरै पूर्वाधारका सम्भावनाहरू छन्। पोखरामा चेती नदी छ, चेती नदीमा तपाईँको चाहिँ हामीले अन्य त्यस्ता किसिमका चाहिँ अब पर्यटकहरूलाई आकर्षण गर्न सक्ने तपाईँ बन्जी जम्पिङ लगायतका योजनाहरू पनि त्यहाँ हामीले आउन सक्छौँ। यस्ता धेरै सम्भावनाहरू बोकेको चाहिँ यो पोखरा छ। यो सम्भावना बोकेको पोखरालाई चाहिँ हामी सबै नेपाली जनताको चाहिँ यो एउटा चाहिँ गन्तव्य स्थल पोखरा नगई हुँदैन भन्ने खालको आम नेपाली जनतालाई भयो भने स्वदेशी तथा विदेशी पर्यटकहरूको ओहिरो लाग्न सक्ने ठाउँको पोखरा हो। त्यति मात्रै होइन, तपाईँको मुक्तिनाथ र तपाईँको मनोकामना र तपाईँको चाहिँ यता लुम्बिनी गौतम बुद्धको जन्मस्थल यो 3 ठाउँको सङ्गम स्थल पोखरा हो, ट्रान्जिट पोइन्ट हो। यो ट्रान्जिट पोइन्टको रूपमा पोखरालाई हामीले विकास गर्न सक्यौँ भने पोखराको चाहिँ मुहार फेरिनेछ। नेपालको कास्की जनताले चाहिँ तपाईँको चाहिँ लामो समयसम्म यो विकासको चाहिँ पूर्वाधारलाई चाहिँ कुर्नु पर्ने अवस्था छैन। त्यसका लागि चाहिँ हामी सांसदहरू राजनैतिक दलहरू एक ठाउँमा बसेर चाहिँ तपाईँको निर्णय प्रक्रियामा सहभागी हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब जीवन परेरजी, मैले यहाँ सांसदै भएको हुनाले एउटा यो प्रश्न राख्न चाहेँ। जस्तो अब संसदको कानून त उसको औचित्य उम्मेदवारी दर्तापछि अर्थात् तिहारको भाइटिका लगत्तै उम्मेदवारी दर्ताको समय निर्वाचन आयोगले तोकेको स्वीकारे होइन, उम्मेदवारी दर्ता भएपछि कानून त उसको औचित्य सकिन्छ भने एकातिर भनिराखिएको छ, अर्कोतिर धेरै विधेयकहरू ल्याउन बाँकी छ अनि सांसदहरू अझ सभामुखसम्मको पनि कुराहरू कहिलेकाहीँ जोडिन्छ कि अलिकता विदेशतिर बढी जाने र सांसदहरूको चाहिँ कोरमै नपुग्ने खालको स्थिति पनि छ भनेर एक किसिमको त्यो खालको के हो भन्ने डर, त्यो खालको स्थिति पनि बाहिर आएको छ, यसलाई के भन्नुहुन्छ परिहाल्छु? अब वास्तवमा म एउटा व्यवस्थापिका संसदको सदस्य भएको नाताले अहिले हामी अब प्रदेश र स्थानीय प्रतिनिधि सभाको निर्वाचनको हामी अन्तिम चरणमा छौँ। अब मङ्सिर 4 हाम्रो कार्यकाल सकिँदैछ। त्योभन्दा अगाडि निर्वाचन केन्द्रित केही तपाईँको चाहिँ विधेयकहरू अहिले पनि पारित भएको अवस्था छैन होइन। ती विधेयकहरू राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विधेयक लगायत केही विधेयकहरू पारित हुन बाँकी नै छ। त्यस कारणले गर्दा यी विधेयकहरू पारित गर्नका लागि पनि मलाई लाग्छ सम्माननीय सभामुखज्यूले मङ्सिर कहीँ यही असोज 20 समय तोक्नु भएको छ। मलाई लाग्छ लगातार ती बैठकहरूलाई सम्पन्न गरेर हामीले चाहिँ प्रतिनिधि सभाको भनौँ अथवा अहिलेको वर्तमान संसदको काम सम्पन्न गरेर हामी चाहिँ निर्वाचनतर्फ जानुपर्छ। संसदबाट चाहिँ कुनै पनि कानुन निर्माण गर्ने कुरा रोकियो भने मुलुक फेरि ठप्प हुन सक्छ र निर्वाचनको प्रक्रिया पनि अवरुद्ध हुन सक्छ। त्यस कारणले गर्दा हाम्रो ध्यान भनेको चाहिँ संसदतर्फ पनि केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। परेरजी, अब अन्त्यमा अहिले हामीले सुन्नुहुने तमाम श्रोतालाई, अब भर्खर मात्र हामीले हिजो बडा दशैँ 2074 टिका पनि हामीले सम्पन्न गरेका छौँ, अब कतिपय ठाउँमा त पूर्णिमासम्म पनि टिका लगाउने चलन छ होइन, अब आउँदो तिहार छ, अब आउँदो छठ पर्व पनि छ, नेपाल सम्बत पनि छ, अब सँगसँगै निर्वाचन पनि छ, अब अन्त्यमा यो अवसरमा हामीले सुन्नुहुने तमाम श्रोतालाई के भन्न चाहनुहुन्छ? म मात्रै के आग्रह गर्न चाहन्छु भने वास्तवमा इतिहासमा
2072 साल असोज 3 गते हामीले नेपालको संविधान संविधान सभाबाट जारी गरेका छौँ। यसको कार्यान्वयनको वर्ष भनेको वास्तवमा 2074 साल बनेको रहेछ। हामीले स्थानीय तहको निर्वाचन, प्रदेश तहको र प्रतिनिधि सभाको निर्वाचन 74 सालमा हामी सम्पन्न गर्दैछौँ। तसर्थ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जस स्वदेश विदेशमा हुनुहुन्छ सबैलाई चाहिँ यो महान पर्व विजयादशमीको पनि हामी टिका टाढा गर्ने क्रमै छौँ। विजयादशमी, आगामी दीपावली 2074, छठ पर्व, नेपाल सम्बत लगायतका सम्पूर्ण पर्वहरूमा चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति होस्, दीर्घायु होस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो आफ्नो यो मन्तव्य के मेरो आफ्नो चाहिँ यो विचार राख्ने अवसर दिनुभएको इमेज एफएम परिवारलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। परियारज्यू, यहाँले पनि यो चाडबाडको समयमा यति महत्त्वपूर्ण समयमा हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रा प्रश्नको उत्तर सवालको जवाफ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले भर्खरै हामीले कुराकानी गर्यौं नेपाली कंग्रेसका नेता, सांसद, केन्द्रीय सदस्य जीवन परियारज्यूसँग। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र बुकेश र अनिश दुवैलाई धन्यवाद भन्दै आजको कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।